हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ 2079 को म्याथमेटिक्स फर्स्ट जुन चाहिँ BSc CSIT को फर्स्ट सेमेस्टरको क्वेसन रहेको छ। आजको भिडियोमा हामी चाहिँ 1 को B को बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ अलरेडी मैले 1 को A को भिडियो प्रोभाइड गराइदिएको छु। यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु प्लेलिस्टको, त्यसबाट हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी चाहिँ सिम्पली 1 को B को कुराकानी गर्नेछौँ। के कस्तो हुँदो रहेछ, कसरी सल्भ गर्ने, म तपाईँलाई फुल डिटेलमा एक्सप्लेनेसन गर्ने काम मेरो, तपाईँहरूको काम चाहिँ अन्तिमसम्म हेर्ने हो। र त्यसपछि हामी चाहिँ क्वेसन नम्बर 2 को तर्फ लाग्नेछौँ नेक्स्ट भिडियोहरूमा। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट 1 को B तर्फ लागिहालौँ न त। 1 को B मा चाहिँ तपाईँहरूको लिमिटको क्वेसन रहेको छ है त। ल यो पहिला क्वेसन सारिहाल, त्यसपछि अरू कुराकानी गरौँला। लिमिट x टेन्स टु 0, यहाँ चाहिँ मोडुलस अफ x डिभाइडेड बाई x जुन चाहिँ डज नट एक्जिस्ट भन्छ, यसलाई प्रुफ गर्न भनिएको छ। अब प्रुफ गर्नुभन्दा पहिला एउटा कुरा थाहा पाउनु पर्ने हुन्छ तपाईँहरूले। अब के कुरा हो म तपाईँलाई भनिदिनेछु। यहाँ चाहिँ तपाईँहरूको चाहिँ मोडुलस अफ x को भनेको छ नि त। अब मोडुलस अफ x भनेपछि तपाईँहरूको दुईवटा भ्यालु हुन्छ। अब के कस्तो हुन्छ म तपाईँलाई भन्दैछु है त। ल हामीलाई के थाहा छ भन्दाखेरि वी नो द्याट हामीलाई मोडुलस अफ x भएपछि एउटा केस चाहिँ x को भ्यालु ठुलो भएको बेलामा हुन्छ, 0 भन्दा ठुलो भएको बेलामा हुन्छ, अर्को 0 भन्दा सानो भएको बेला। यदि x को भ्यालु 0 भन्दा सानो छ भने नेगेटिभ x हुन्छ, ठुलो छ भने पोजिटिभ x हुन्छ। यो कन्डिसन थाहा छ कि छैन? अब सिम्पली भन्नुपर्दा मोडुलसको भ्यालु एउटा प्लस हुन्छ एउटा नेगेटिभ हुन्छ भनेर सम्झिनु होला। मोडुलस भनेपछि हामीले एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ भन्ने कुरा थाहा नै छ होला पक्कै पनि। सो यही कन्डिसन एप्लाई गरेको छ। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। यति कुरा थाहा भइसकेपछि हामीले चाहिँ देन भनेर एउटा लेफ्ट ह्यान्ड लिमिट लेख्छौँ हो, लेफ्ट ह्यान्ड लिमिटको। अब यसमा एउटा लिमिट x टेन्स टु नेगेटिभ 0 भएको बेलामा हो। ल भन्नुपर्छ यो मोडुलसको ठाउँमा, अब म तपाईँलाई बुझाउँदैछु, चिन्ता नगर्नु न। यो चाहिँ क्वेसन नै छ। लेफ्ट ह्यान्ड लिमिट भनेपछि एउटा 0 को माथि चाहिँ यो लिमिट 0 छ कि छैन? 0 नै छ, माथि नेगेटिभ लेखेको छु। किन भन्दाखेरि यो मोडुलसको ठाउँमा अब नेगेटिभ युज गरिँदैछौँ है भनेर जानकारी दिनको लागि। सो नेगेटिभ भनेपछि चाहिँ हाम्रो के छ? -x डिभाइड बाई x जुन चाहिँ तपाईँहरूको -1 भयो। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु -1 आयो। अब त्यसपछि राइट ह्यान्ड लिमिटको कति आउँछ त भन्दाखेरि हेर्दै जाऊँ न त। लिमिट x टेन्स टु 0 को माथि प्लस लेख्छौँ। अब पोजिटिभ युज गर्दैछौँ है त। यो मोडुलसको भ्यालु पोजिटिभ युज गर्दैछौँ भनेको के। ल पोजिटिभ युज गर्दाखेरि यहाँ पोजिटिभ लेख्न पर्यो त, नलेखे पनि हुन्छ के है त। ल यो तलमाथि काट्दाखेरि तपाईँको 1 आयो। ल अब हेरौँ त, यो लेफ्ट ह्यान्ड लिमिटको तपाईँको -1 छ, राइट ह्यान्ड लिमिटको तपाईँको कति आएको छ? 1 आएको त। यो दुईवटा बराबर भयो त? बराबर छ त? छैन। सो देयरफोर लेफ्ट ह्यान्ड लिमिट डज नट एक्जिस्ट अथवा डज नट इक्वल टु राइट ह्यान्ड लिमिट। सो हाम्रो फङ्सन जुन चाहिँ तपाईँको लिमिट x टेन्स टु 0 दिएको छ नि त हो, मोडुलस अफ x डिभाइड बाई x इज के अरे डज नट एक्जिस्ट भन्छ। ल यति भनिदिन्छ पुग्यो। हेर्नु त के गर्नु पर्यो त यसमा? केही अप्ठ्यारो छ त? छैन होला पक्कै पनि। हामीलाई चाहिँ पहिला कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि मोडुलसको भ्यालु यो मोडुलसको भ्यालु चाहिँ दुईवटा हुँदो रहेछ, एउटा पोजिटिभ र एउटा नेगेटिभ हुँदो रहेछ भनेर कुराकानी थाहा पाउनु पर्यो हो। ल हेर्नु त, एउटा नेगेटिभ भइसकेपछि यो कन्डिसन अनुसार हेर्नु त, नेगेटिभ भइसकेपछि के छ? -x भयो हो। सो यसको ठाउँमा यो पुरैको ठाउँमा मैले -x लेख्न पाउँछु मजाले। सो तल र माथि क्यान्सल आउट भएपछि -1 भइरह्यो। अब पोजिटिभ, अब यो त नेगेटिभको कुराकानी भयो। अब पोजिटिभ लिमिट युज गर्दाखेरि यो कन्डिसन एप्लाई गर्ने। यो कन्डिसनले के भन्छ?
पोजिटिभ छ। सो यो मोडुलसको ठाउँमा के युज गर्ने त भन्दाखेरि अब एक्स युज गर्ने, एक्स भयो, तल जस्ताको जस्तै तल माथि काट्दाखेरि 1 भयो। सो यो दुईटा इक्वल टु भयो त, इक्वल भएन भनेपछि डज नट एक्जिस्ट भन्न पाइन्छ। यदि इक्वल भएको भए के अरे हाम्रो यो लिमिट एक्जिस्ट हुन्थ्यो भन्न पाइन्थ्यो है त। र यस्तै खालको क्वेसनहरू मैले अलरेडी यो डज नट एक्जिस्टवाला यसको भिडियो अलरेडी प्रोभाइड गराइदिएकै छु, प्लेलिस्ट चेक गर्नु होला है त। यदि तपाईँलाई चाहिँ यो कस्तो केसमा इक्वल टु हुन्छ, कस्तो केसमा इक्वल टु हुँदैन भन्ने कुरा थाहा पाउनको लागि मेरो प्लेलिस्टको भिडियोहरू हेर्नु होला। यो चाहिँ नट इक्वल टुको भएको बेलामा हो, डज नट एक्जिस्ट भएको बेलामा हो, यो भयो के अरे एक्जिस्ट भएको बेलामा कसरी गर्ने मेरो भिडियोहरू प्लेलिस्ट चेक गर्नु होला है त। ल 1 को बीको लागि यति नै गरौँ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 2 को ए को र बी को बारेमा कुराकानी गर्नेछु। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईँलाई पास्ट इयरको क्वेसन सल्युसनको ह्यान्ड रिटन पिडिएफ चाहिएमा अहिलेसम्मको 2074, 75, 77, 78 र 79 यो 5वटा इयरको ह्यान्ड रिटन पिडिएफ चाहिएमा क्वेसन सल्युसनको मलाई पर्सनली इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिनेवाला छु। सो फर द्याट तपाईँले चाहिँ सर्टेन पे गर्नुपर्ने हुन्छ, के कति हो मलाई इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिनेवाला छु। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल द्याट ह्याभ अ गुड डे।